नेपालमा हेलिकप्टर दुर्घटनाको इतिहासको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सनमा क्लिक गर्नुहोला। नेपालमा हेलिकप्टर दुर्घटनाको इतिहास। नेपालमा हेलिकप्टरले सेवाग्राहीको आवश्यकता र चाहना अनुसार विभिन्न प्रयोजनका लागि सेवा दिँदै आइरहेको छ। दुर्गम क्षेत्रमा ढुवानी मात्र होइन, नेपाली भेगमा पर्यटकहरू ओसार पसारमा हेलिकप्टरको प्रयोग बढ्दो छ। पर्यटकीय सिजनमा खुम्बु, अन्नपूर्ण र हुम्लाको सिमकोट क्षेत्रमा अधिक हेलिकप्टर उडान हुने गरेको छ। साहसिक पर्यटनदेखि वृत्तचित्र तथा चलचित्र निर्माणका क्रममा हेलिकप्टरको प्रयोग बढेको छ। त्यति मात्र होइन, मेला महोत्सवमा हेलिकप्टर राखेर सशुल्क उडानको मज्जा दिने पनि क्रम बढ्दो देखिन्छ। नेपालमा उड्ने पहिलो हेलिकप्टर नेपाल एयरलाइन्सले सन् 1960 को दशकमा अमेरिकाद्वारा निर्मित बेल हेलिकप्टर भाडामा लिएको थियो। बेल हेलिकप्टरपछि 2वटा रुसी MI-4 हेलिकप्टर नेपाल भित्रिए। ती हेलिकप्टरले नेपालको दुर्गम क्षेत्रमा निर्धारित रुटमा सेवा पुर्याएका थिए। हाल भने नेपालमा दर्जनौं हेलिकप्टरले उडान गरिरहेका छन्। मूलतः सङ्कटको बेला राहत तथा उद्धारका लागि हेलिकप्टरको प्रयोग गर्ने गरिन्छ। हेलिकप्टरलाई विकट र अप्ठ्यारो भौगोलिक क्षेत्रमा विपद पर्दा, स्थानीय बासिन्दा र पर्यटक बिरामी हुँदा उद्धार गर्ने प्रभावकारी साधनको रूपमा लिइन्छ। तर भरपर्दो साधनको रूपमा लिए पनि बेला बेला दुर्घटनामा पर्ने गरेको छ। यही असार 25 अर्थात् सोमबार सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पर्यो। दुर्घटनामा क्याप्टेन सीबी गुरुङ सहित 6 जनाको ज्यान गयो। दुर्घटनामा परि तीमा सिफुन्टेस जी फर्नान्डो, गोन्जालेक्स अब्रिक, गोन्जालेक्स ओकासिलियस, सिफुजेन्टस जी मोक्रिटोस र रिन्कोन स्मेसको मृत्यु भएको थियो। क्याप्टेन गुरुङ बाहेक मृत्यु हुने सबै मेक्सिकन नागरिक थिए। यो सहित नेपालमा हेलिकप्टर दुर्घटना सङ्ख्या 33 पुगेको छ। नेपालमा भएको हेलिकप्टर दुर्घटनामध्ये सबैभन्दा ठुलो ताप्लेजुङको घुन्सामा सन् 2006 मा भएको थियो। श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा बहालवाला वन मन्त्री गोपाल राई, संरक्षणविद हर्क गुरुङ सहित त्यसमा सवार सबै 24 जनाकै ज्यान गएको थियो। नेपालमा सबैभन्दा पहिले 1979 डिसेम्बर 27 मा लाङटाङमा VVIP हेलिकप्टर दुर्घटनामा परेको थियो। यस दुर्घटनामा 6 जनाको ज्यान गएको थियो। त्यसयता यात्रुको ज्यान जाने गरी 18वटा हेलिकप्टर दुर्घटनामा परेका छन्, जसमा 100 भन्दा बढीको मृत्यु भएको छ। अन्य 15 दुर्घटनामा यात्रु र चालक घाइते हुन पुगेका छन्। सन् 1997 मा थुप्तेन छोलिङमा 1 जनाको ज्यान जाने गरी कर्णाली एयरको हेलिकप्टर दुर्घटना भएको थियो। सन् 1998 मा मूलखर्कमा भएको अर्को दुर्घटनामा 3 जनाको ज्यान गएको थियो। सन् 2003 मा रारातालमा फिस्टेलको हेलिकप्टर खस्यो, जसमा 4 जनाको निधन भएको थियो। सन् 2002 मा एसियन एयरको हेलिकप्टरमा सवार 11 जनाले सोलुखुम्बुमा मृत्युवरण गरे। सन् 2030 मै सिमरेक एयरको हेलिकप्टर सगरमाथा बेस क्याम्पमा दुर्घटना पर्दा 2 जनाको ज्यान गएको थियो। सन् 2005 मा रामेछापको ठोसेमा हेलिहान्सको हेलिकप्टर दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाउनु पर्यो। सन् 2006 मा सबैभन्दा ठुलो हेलिकप्टर दुर्घटना भयो। वन राज्य मन्त्री गोपाल राई सहित संरक्षणविद हर्क गुरुङ लगायत सवार श्री एयरलाइन्सको हेलिकप्टर ताप्लेजुङको खुन्सामा दुर्घटनामा पर्दा 24 जनाको ज्यान गएको थियो। जुन दिनलाई संरक्षण कर्मीहरूले कालो दिनका रूपमा मनाउने गरेका छन्। सन् 2010 मा फिस्टेल एयरको हेलिकप्टर अमदापलम हिमालमा दुर्घटनामा पर्दा 2 जनाले ज्यान गुमाएका थिए। सन् 2013 र 14 मा क्रमशः सिमकोट र सिन्धुपाल्चोकमा भएको हेलिकप्टर दुर्घटनामा 1 जनाको निधन भयो। सन् 2015 मा माउन्टेन हेलीको हेलिकप्टर सिन्धुपाल्चोकको यमुना डाँडामा खस्यो, जसमा 4 जनाको ज्यान गएको थियो। यस्तै सन् 2015 मा भूकम्प प्रभावितको उद्धारका लागि गएको अमेरिकी सेनाको हेलिकप्टरमा दोलखाको घोरथलीमा दुर्घटना हुँदा अमेरिकी सैनिक सहित 13 जनाले ज्यान गुमाएका थिए। फेरि सन् 2016 मा नुवाकोटको बेतिनेमा फिस्टेलको हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको थियो। सन् 2018 मा हिल्सामा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा
1 जनाको मृत्यु भयो। सोही वर्ष अल्टिट्युड एयरको हेलिकप्टर नुवाकोटको मैलुङमा खस्दा 6 जनाको घटनास्थलमै ज्यान गएको थियो। सन् 2019 मा पर्यटन क्षेत्रका विभागीय मन्त्री रविन्द्र अधिकारीले नै हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनु पर्यो, जसमा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ र निर्देशक ध्रुव भोछिभया तथा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा सहित 7 जनाको निधन भएको थियो। र अहिले सन् 2023 जुलाई 10 अर्थात् असार 25 गते सोमबार सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुन पुग्यो, जसमा 6 जनाको ज्यान गएको थियो। हरेक दुर्घटनापछि छानबिन आयोग गठन हुन्छ। गठन भएका अधिकांश आयोगले नेपालको कठिन भौगोलिक अवस्थिति, छिनछिनमा परिवर्तन हुने मौसम र मौसम तथा भूगोलको पर्वाह नगरी उडान गर्ने पाइलटको प्रवृत्तिलाई मुख्य कारण ठहराउने गरेका छन्। नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार एयर ट्राफिक कन्ट्रोलको निर्देशन नमान्ने, कुहिरोभित्र नछिर्ने मापदण्ड पालना नगर्ने, जमिनकै नजिक हेलिकप्टर उडाउने र तोकिएको भन्दा बढी भारी बोकेका हेलिकप्टर दुर्घटनामा परेका छन्। हेलिकप्टरले धेरै अवस्थामा हेलिप्याड नभएको स्थानमा ल्यान्ड गर्नुपर्ने बाध्यता समेत हुन्छ। भएका हेलिप्याडहरूमा सुधार गरेर दुर्घटना न्यून गर्न सकिने भए तापनि त्यसतर्फ कसैको ध्यान गएको छैन। हेलिकप्टर उडानमा पाइलट र त्यसको चेक जाँचका कम्पनीका कमजोरीका घटना पनि देखिएका छन्। विमानहरूलाई समय समयमा मर्मत नगरिँदा पनि दुर्घटना बढ्दै गएको तथ्याङ्क पनि नकार्न सकिँदैन। यस्तै विषयहरूलाई ध्यानमा राखेर सम्बन्धित निकायले काम गर्दै जाने हो भने आगामी दिनहरूमा पक्कै पनि यस्ता कहाली लाग्दा हवाई दुर्घटनाहरूलाई रोक्न सकिनेछ र अर्बौं रुपैयाँ बराबरको धनजनको नोक्सानी कम गर्न सकिनेमा दुई मत छैन। अब प्राधिकरणले यसको नियन्त्रणका लागि कस्तो भूमिका खेल्ला वा अझै कानमा तेल हालेरै बस्ला, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। त्यति मात्र होइन, पटक पटक हुने यस्ता दुर्घटनाले युरोपियन युनियनको हवाई सुरक्षा चासोको सूचीबाट हट्न प्रयासरत नेपाललाई छनै अप्ठ्यारो पर्ने देखिएको छ। नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयन र नेपालको हवाई सुरक्षाको प्रतिबद्धताको कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्र 1 दशकदेखि नै कालो सूचीमा परेको छ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको विषयवस्तु के कस्तो लाग्यो? यस्तै विषयवस्तु हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि द टाइमलाइन च्यानल टिमलाई बिदा दिनुहोस्। नमस्कार।